सबै एमालेहरू एक ठाउँ आउने कुराले यदि त्यो हो भने हामी कहाँ पुग्छौँ त भन्दा फेरि 62-63 अगाडि पुग्छौँ, फेरि हामी एउटा द्वन्द्वतिर मुलुकलाई धकेलिएका हुन्छौँ। त हामीले ती सबै कुरालाई शान्तिपूर्ण ढङ्गले माओवादीको 10 वर्ष सशस्त्र जनयुद्धलाई पनि शान्तिपूर्ण ढङ्गले त्यसको समाधान गर्दै हामी यहाँसम्म आएका हौँ। वृहत शान्ति सम्झौता त्यसको साक्षी छ, अन्तरिम संविधान हुँदै हामी यहाँसम्म आएको पनि साक्षी छ। त्यसकारण यो समाजलाई पछाडि धकेल्ने कुरा हो पूर्व एमाले भन्ने कुरा, र त्यसमा पनि बहस गर्न सकिन्छ पूर्व एमाले र पूर्व माओवादी यसको विधिवत विघटन 2075 सालको जेठ 3 गते भयो र त्यसमा हामीले पार्टीको विधानको प्रस्तावनामा है के भन्यौँ भने आजसम्म क्रियाशील नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी माओवादी अथवा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई विधिवत रूपमा विघटन गर्दै हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउनु सहमत भएका छौँ भनेर त्यो विधानको प्रस्तावनाको पहिलो प्याराग्राफ नै लेख्यौँ र त्यसमा हस्ताक्षर दुवै पार्टीका अध्यक्षको रूपमा केपी ओली र प्रचण्डले गर्नुभयो र ती त्यो विधान दुवै पार्टीका केन्द्रीय कमिटीको एकीकरणपछि बनेको एकीकृत केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गरेको हो। त्यसकारण त्यो एमाले भन्ने कुरा त त्यहाँ समाप्त भएर आइसकेको छ, त्यसरी त्यहाँ फर्किन सक्ने सम्भावनै छैन। Thank you.